नमस्ते साथीहरू, हार्दिक स्वागत छ यहाँहरूलाई डे लेक्चर्स युट्युब च्यानलमा। आज भने हामी तपाईँहरूको माझमा शिक्षा सम्बन्धी राष्ट्रिय नीतिहरू, शिक्षक सेवा आयोग 50 वस्तुगत प्रश्न लिएर उपस्थित भएका छौँ। यसमा शिक्षा सम्बन्धी हामी जानकारी दिनेछौँ। ल त सुरु गरौँ आजको सेसन। नेपालको शिक्षा नीतिमा लेखिएको सबैभन्दा ठुलो समस्या कुन हो? यसको राइट आन्सर अस्पष्टता। यस्तै प्रश्न नम्बर 2, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षा सम्बन्धी सिपको विकास। यसरी संसद शिक्षा नीति निर्माणका ढाँचा के हुन्? संरचनावादी र गतिशील ढाँचा। र यस्तै अर्को प्रश्न, शिक्षा नीति बनाउँदा देशको संविधान अनुसार बनाइन्छ, त्यो कुन स्रोत अन्तर्गत पर्दछ? यसको राइट आन्सर आन्तरिक स्रोत अन्तर्गत। र यस्तै अर्को प्रश्न, सरकारद्वारा स्थापित संरचनाले तयार गर्ने नीति कुन सिद्धान्तमा आधारित छ? यसको राइट आन्सर हो संस्थागत सिद्धान्त। यस्तै अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घको बडापत्र अन्तर्राष्ट्रिय कानुनद्वारा शिक्षा नीति बनाइन्छ भने त्यो कुन स्रोत अन्तर्गत पर्दछ? यो राइट आन्सर हो बाह्य स्रोत अन्तर्गत पर्दछ। यस्तै अर्को प्रश्न, जनताको आवश्यकता अनुसार नीति निर्माण गर्नु कुन सिद्धान्तमा आधारित नीति हो? यसको राइट आन्सर हो जनमतको सिद्धान्त। यस्तै अर्को प्रश्न, विभिन्न आयोगहरूले दिएका सिफारिसका आधारमा शिक्षण बनाइन्छ भने त्यो कुन स्रोत अन्तर्गत पर्दछ? यो राइट आन्सर हो आन्तरिक स्रोत अन्तर्गत पर्दछ। यस्तै अर्को प्रश्न, नेपालमा शिक्षा नीति कस्तो पद्धतिबाट निर्माण गरिन्छ? बहुलता प्रणालीबाट चाहिँ शिक्षा नीति निर्माण गरिन्छ। नेपालको शिक्षा नीति निर्माण प्रक्रिया कुन दृष्टिकोणबाट विकसित भएको छ? यसको राइट आन्सर हो सेक्टर वाइज एप्रोचबाट चाहिँ विकसित भएको छ। यस्तै गरी शिक्षक सक्षमताको प्रारूप परिमार्जन मस्यौदा कति सालमा लागू गरेको पाइन्छ? यसको राइट आन्सर विक्रम 2072 सालमा लागू गरेको पाइन्छ। यस्तै शिक्षक प्रमाणीकरण तालिमको धाराहरू कतिवटा छन्? यसको राइट आन्सर हो 4वटा। र यस्तै अर्को प्रश्न, विक्रम 2043 सम्मको रेडियो शिक्षा तालिम कति जिल्लामा विस्तार भएको छ? यसको राइट आन्सर हो 62 जिल्लामा स्थापना भएको छ। यस्तै अर्को प्रश्न, 180 घन्टे तालिमबाट कतिजना शिक्षकले तालिम गरेका थिए? यसको राइट आन्सर 5389 जनाले तालिम गरेका थिए। यस्तै अर्को प्रश्न, सहभागी शिक्षकले विद्यालय फर्केको कति दिनभित्र निर्दिष्ट ढाँचामा अभ्यास कार्यको प्रतिवेदन बुझाउनु पर्दछ? यसको राइट आन्सर हो 45 दिनभित्र। र यस्तै अर्को प्रश्न रहेको छ, 10 दिनको तालिम लिए पश्चात सहभागी शिक्षकले विद्यालय फर्केर कति दिनको अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्दछ? यसको राइट आन्सर हो 30 दिनमा प्रतिवेदन बुझाउनुपर्छ। त्यस्तै खुल्ला दूर शिक्षाको परीक्षणको रूपमा माध्यमिक तहको लागि शिक्षा दिने कार्यको सुरुवात कहिलेबाट भयो? यसको राइट आन्सर शैक्षिक सत्र 2064बाट भएको हो। यस्तै सर्वप्रथम खुल्ला माध्यमिक तहको कार्यक्रम शैक्षिक सत्र 2064मा कतिवटा विद्यालय सञ्चालन भएका थिए? यसको राइट आन्सर हो 5वटा विद्यालय। यस्तै अर्को प्रश्न, स्वीकृत पाठ्यक्रम अनुसार अङ्ग्रेजी रेडियो ट्युसन कार्यक्रमको सञ्चालन कहिले भएको थियो? यसको राइट आन्सर हो 2048 सालदेखि चाहिँ सुरु भएको थियो अङ्ग्रेजी रेडियो ट्युसन कार्यक्रम। र यस्तै दूर शिक्षाको केन्द्रबाट 150 घन्टे प्राथमिक शिक्षक तालिम कहिलेबाट सुरु भएको हो? यसको राइट आन्सर हो विक्रम 2047 सालदेखि दूर शिक्षा केन्द्रबाट। अनि यस्तै नेपाल कुन तहबाट शिक्षा सम्बन्धी नीति निर्माण गरिन्छ? यसको राइट आन्सर हो शिक्षा विभागबाट। र यस्तै अर्को प्रश्न, खुल्ला माध्यमिक विद्यालयको सञ्चालन विक्रम 2065मा विस्तार भएर कतिवटा पुगेको थियो? यसको राइट आन्सर हो 22वटा पुगेको थियो। र यस्तै विश्वमा पत्रकार शिक्षाको सुरुवात कहिले र कहाँबाट भयो? यसको राइट आन्सर हो सन् 1940 बेलायतबाट भएको थियो। यसरी श्रीलङ्कामा खुल्ला विश्वविद्यालयको स्थापना कहिले भयो?
यसको राइट आन्सर हो सन् 1980बाट भएको थियो। यस्तै गरी शिक्षक नियमावली बमोजिम दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? यसको राइट आन्सर हो 9 जना सदस्य रहने चाहिँ व्यवस्था छ। यस्तै दूर शिक्षा कुन शिक्षाको वैकल्पिक शिक्षाको रूपमा सञ्चालित गरिन्छ? यसको राइट आन्सर हो अनौपचारिक शिक्षाको रूपमा सञ्चालित गरिन्छ। यसरी बी लेभलको प्राथमिक शिक्षा तालिम कार्यक्रम परिचय रूपमा कति जिल्लामा सञ्चालन गरियो? यसको राइट आन्सर हो 3 जिल्लामा, जस्तै सल्यान, बैतडी र कञ्चनपुर गरेर 3 जिल्लामा चाहिँ बी लेभलको प्राथमिक शिक्षा तालिम सञ्चालन गरिएको थियो। यसरी अनौपचारिक शिक्षा केन्द्र मार्फत सञ्चालित आय आर्जन कार्यक्रम अन्तर्गत कतिवटा समूहहरू क्रियाशील रहेका थिए? यसको राइट आन्सर हो 5050वटा। आर्थिक वर्ष 2077-71मा चाहिँ 5050वटा चाहिँ रहेका थिए। यस्तै रिफ्ल्याक्ट उपागमको साक्षरता प्रारम्भ कुन चरणबाट हुन्छ? यसको राइट आन्सर हो सामाजिक मुद्दाको पहिचान। यस्तै नेपालमा सर्वप्रथम स्थापना भएको सामुदायिक अध्ययन केन्द्र कुन हो? यसको राइट आन्सर हो श्रीकोट सामुदायिक अध्ययन केन्द्र बैतडी। यसै बैतडीमा रहेको थियो। यस्तै गरी औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो? यसको राइट आन्सर हो इलिज र फ्रेरे। यसरी विशेष लक्षित जनसमूहलाई विशेष सिकाइ सिकाउन विद्यालय बाहिर सङ्गठित गरिएको शैक्षिक कार्यक्रम नै अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो? यसको राइट आन्सर हो यो भनाइ चाहिँ ला वेलाको हो। अनि यस्तै गरी विश्व साक्षरताको संस्थापक कसलाई मानिन्छ? यसको राइट आन्सर हो डाक्टर फ्याक्लो ब्यागलाई चाहिँ मानिन्छ। यसरी सघन रूपमा अनौपचारिक शिक्षा लागू भएको मध्ये 8 जिल्लामा कहिले सुरु भएको थियो? सघन रूपमा अनौपचारिक शिक्षा, यसको राइट आन्सर आर्थिक वर्ष 2060-61मा चाहिँ लागू भएको थियो। यसरी सघन अनौपचारिक शिक्षाको अन्तिम चरण कहिले लागू भएको हो? यसको राइट आन्सर हो आर्थिक वर्ष 2062-63। यसरी बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार प्रभावकारितासँग सम्बन्धित न्यूनतम मापदण्ड सङ्ख्या कतिवटा रहेका छन्? यसको राइट आन्सर हो 15वटा रहेका छन्। जस्तै स्वास्थ्य सुरक्षा र बचाउसँग सम्बन्धित न्यूनतम मापदण्ड सङ्ख्या कति रहेका छन्? यसको राइट आन्सर हो 13वटा रहेका छन्। यसरी समावेशीकरण सम्बन्धी न्यूनतम मापदण्ड सङ्ख्या कति रहेका छन्? यसको राइट आन्सर हो 9वटा रहेका छन्। यस्तै गरी शिक्षण सिकाइ प्रक्रियासँग सम्बन्धित न्यूनतम मापदण्ड सङ्ख्या कति रहेका छन्? यसको राइट आन्सर हो 15वटा रहेका छन्। यसरी विद्यालय व्यवस्थापनसँग सम्बन्धित न्यूनतम मापदण्ड सङ्ख्या कति रहेका छन्? यसको राइट आन्सर हो 20वटा रहेका छन्। यसरी विद्यालयको भौतिक संस्थासँग सम्बन्धित न्यूनतम मापदण्ड सङ्ख्या कति रहेको छ? यसको राइट आन्सर हो 45वटा रहेको छ। र यस्तै गरी विद्यालयलाई शान्ति क्षेत्रको रूपमा घोषणा गर्नुका प्रमुख उद्देश्यहरू कतिवटा रहेका छन् त? यसको राइट आन्सर हो 3वटा रहेका छन्। यस्तै अर्को प्रश्न, विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा एवं कार्यान्वयन निर्देशिकामा कतिवटा कार्यनीति लिएको छ? यसको राइट आन्सर हो 8वटा। र यस्तै गरी अर्को प्रश्न, विद्यालय शान्ति क्षेत्र कार्यान्वयनका लागि गठित केन्द्रीय संयोजन समितिमा कति सदस्य हुने व्यवस्था छ? यसको राइट आन्सर हो 21वटा। र यस्तै गरेर जिल्ला स्तरीय सम्बन्धित समितिमा कति सदस्य हुने व्यवस्था छ? यसको राइट आन्सर हो 11वटा। र यस्तै गरी अर्को प्रश्न, नेपालमा कहिलेदेखि अनौपचारिक शिक्षा सम्बन्धी कार्यक्रम तर्जुमा र विस्तारको काम प्रारम्भ भएको थियो? यसको राइट आन्सर विक्रम सम्वत 2007 शिक्षा मन्त्रालयबाट चाहिँ भएको थियो। र यस्तै गरेर अर्को प्रश्न, शिक्षा नीतिको विश्लेषणमा प्रयोग गरिने EFO सिद्धान्तहरू के हुन्? यसको राइट आन्सर हो एचिभमेन्ट, एप्रोप्रिएटनेस
अनि एडक्वेन्सी र एक्सेस। यस्तै गरी अरूका कुरा वा भाव बुझ्ने क्षमता कुन सिप अन्तर्गत सिपभित्र पर्दछ? यसको राइट आन्सर हो परानुभूति विकास अन्तर्गत पर्दछ। लौ त आजलाई यति नै। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।